नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरुसँगै हामी उपस्थित हुने गर्दछौ। आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपाल टी20 लिगका लागि खेलाडी दर्ता खुला भएको छ र कस्ता कस्ता मापदण्डहरू रहेका छन्, कुन कुन प्रक्रियाबाट खेलाडी दर्ता फर्म भर्न सकिन्छ, यसको बारेमा पनि पुरा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र साथ र सपोर्टको लागि लाइक पनि गरिदिनु होला र त्यस्तै गरी विभिन्न अपडेटहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनु होला। नेपाल टी20 लिगको पहिलो संस्करणका लागि खेलाडी दर्ता प्रक्रिया खुला भएको छ। नेपाल क्रिकेट संघले शनिबारबाट प्रतियोगिताको लागि खेलाडीको दर्ता प्रक्रिया खुला भएको जनाएको छ। संघले 31 अगस्तसम्म खेलाडीले आफ्नो नाम दर्ता गर्न सक्ने जनाएको हो। संघले प्रतियोगिताको लागि खेलाडी छनौट ड्राफ्टबाट गरिने जनाएको छ। संघले खेलाडी दर्ताका लागि मापदण्ड समेत तोकेको छ, यसको बारेमा पनि मैले बताउन चाहन्छु। खेलाडीले राष्ट्रिय खेलकुद प्रधानमन्त्री कप मेयर कपमा नियमित रूपमा भाग लिएको र 2018 औसतभन्दा माथिको प्रदर्शन गरेको हुनुपर्दछ। 2018 अन्डर-19 क्रिकेटको उमेर स्तरीय अन्तर्राष्ट्रिय प्रतियोगिता र सिरिजमा नेपालको प्रतिनिधित्व गरेको हुनुपर्नेछ। यस्तै 2018 सिनियर स्तरका अन्तर्राष्ट्रिय प्रतियोगिता र सिरिजमा भाग लिएका खेलाडीहरूलाई प्राथमिकता दिइने संघले जनाएको छ। 2018 नियमित रूपमा विभिन्न फ्रेन्चाइज लिगमा सहभागी भएका खेलाडीहरूलाई प्राथमिकता दिने संघले जनाएको छ। एक टोलीमा जम्मा 11 नेपाली खेलाडी रहनेछन्। टोली 16 बनाउनु पर्नेछ। हरेक टोलीले 5 विदेशी खेलाडी भित्राउन सक्नेछ। र यसैबीच लिगको पहिलो संस्करण आगामी 8 असोजदेखि 5 कार्तिकसम्म सञ्चालन हुने कार्यक्रम पनि रहेको छ। संघले प्रतियोगितामा विभिन्न 6 शहरका 6 टोलीको सहभागिता रहने जनाएको छ। लिगमा सहभागी हुने 4 टोलीको नाम र मालिकको घोषणा भने भइसकेको छ। अब 2 टोलीको हुन भने बाँकी रहेको छ। हजुर दर्शक महानुभावहरू, नेपाल टी20 लिग पहिलो पटक हुँदैछ र कस्तो रहला यसको बारेमा भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुन कुन खेलाडीहरूले स्थान बनाउन सक्लान्, पुराना खेलाडी तथा नयाँ खेलाडीहरूले, प्रतिभावान खेलाडीहरू नेपाल टी20 लिग खेल्न सक्लान्, यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई बाई।